हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछु है त, जसमा चाहिँ हाम्रो यहाँ रहेको छ च्याप्टर 6 कस्ट एन्ड द रेभेन्यू कर्भ, जस अन्तर्गत चाहिँ आज हामी रहेको छ पार्ट 7मा। पार्ट 7मा चाहिँ हामी विशेष गरी जुन हाम्रो एभरेज टोटल कस्ट अथवा हाम्रो सर्ट रन एभरेज कस्ट र एसी अर्थात् एभरेज कस्ट कर्भ चाहिँ किन यु सेपको हुन्छ भनेर चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। विशेष गरी चाहिँ यो चाहिँ हाम्रो एक्जाममा चाहिँ धेरै पटकहरूमा चाहिँ सोधिएको हामीले देखियो। 10 मार्क्सको लागि चाहिँ एकदमै अत्यन्तै इम्पोर्टेन्ट क्वेसन रहेको छ। यो चाहिँ हाम्रो म्याक्सिमम टाइम चाहिँ हामीलाई सोधिरहेको छ है यो क्वेसन चाहिँ एक्जाममा। र यदि हजुरहरूले यसभन्दा अहिलेका क्लासेसहरू चाहिँ अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त। एकदमै इम्पोर्टेन्ट रहेको छ, हाम्रो सबै कन्सेप्टहरू एकदमै पार्ट वाइजहरू हेर्नु होला। र यसरी चाहिँ अब हाम्रो यहाँ विशेष गरी यहाँ क्वेसन रहेको छ, जस्तै हामीलाई क्वेसन आउने भनेको यहाँ रहेको छ वाइ एटिसी अर्थात् हाम्रो एभरेज टोटल कस्ट अर एसएसी अर्थात् हाम्रो सर्ट रन एभरेज कस्ट अर एसी भनेपछि एभरेज कस्ट कर्भ है त। इज के हुन्छ अरे हाम्रो यु सेप हुन्छ। अब यो यु सेप हुनुको रिजन त अब हामीलाई थाहा नै छ। जुन हाम्रो मेन गरी भनेको हाम्रो ल अफ द भेरिएबल प्रोपोर्सनको कारणले गर्दा है, अर्थात् हाम्रो अपरेसन अफ द ल अफ द भेरिएबल प्रोपोर्सनको कारणले गर्दा हुने गर्दछ है त। त्यो पनि भइहाल्यो। प्लस अब हामीलाई यसलाई के भनिन्छ भन्दा जस्तै सर्ट रनमा चाहिँ हाम्रो जुन एभरेज कस्ट कर्भ हुन्छ त्यो चाहिँ किन यु सेप हुन्छ भनेर पनि हामीलाई सोध्न सकिन्छ है त। जस्तै हामी यहाँ हेर्न सक्छौँ वाइ सर्ट रन है त, वाइ सर्ट रन एभरेज कस्ट कर्भ इज के छ त यु सेप है त। यु सेप भन्ने कुरा भयो यसरी, जसलाई चाहिँ अब हामीलाई एक्सप्लेनै गरेर भनेको हुन्छ है त। यो कुराहरू भयो। अब हाम्रो चाहिँ यहाँ विशेष गरी चाहिँ हामीलाई थाहा भइसक्यो सर्ट रन एभरेज कस्ट कर्भ एसएसी चाहिँ अलवेज के हुने भयो त यु सेप हुने भयो। यसको अर्थ चाहिँ के हो भन्दा सबभन्दा सुरुमा अर्थात् इनिसियल अर्थात् हाम्रो बिगिनिङमा चाहिँ यो चाहिँ के हुन्छ फल हुन्छ। फल भइसकेपछि अर्थात् घट्छ भन्ने कुरा भयो। र त्यसपछि यो चाहिँ घट्दा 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 एउटा मिनिमम पोइन्टमा पुग्छ र त्यो मिनिमम पोइन्टमा पुगिसकेपछि यो चाहिँ अब घट्न बन्द भएर चाहिँ ठ्याक्कै बढ्न चाहिँ सुरु हुन्छ र बढ्न सुरु गर्छ यसले। त्यसपछि यो चाहिँ अपवार्डतर्फ चाहिँ जान्छ। हो त्यस्तो भएपछि अब यो यु सेप त बन्ने नै भयो। सुरुमा यसरी जाने भयो। यसरी भने मतलब अब हाम्रो कस्तो हुन्छ, सुरुमा चाहिँ हाम्रो यसरी अलि माथि थियो, त्यसपछि यो घट्दै घट्दै गयो, घट्दै गरी यसरी मिनिमम पोइन्टमा पुग्यो। मिनिमम पोइन्टमा पुगिसकेपछि यो चाहिँ अब फेरि के भयो त भन्दा यसरी चाहिँ हाम्रो चाहिँ माथि लाग्यो नि त। त्यही भएर है त यो हाम्रो घट्न थाल्यो। घट्न थालेपछि यो भनेको हाम्रो के हो त मिनिमम पोइन्टमा रिच भयो। मिनिमम पोइन्टमा रिच भएपछि यो चाहिँ यसरी माथि फेरि बढ्न थाल्यो, अपवार्डतर्फ चाहिँ गयो भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। यो कुराहरू भयो। यसमा खासै केही पनि छैन, तर हामीले यहाँ केही 3वटा जति हाम्रो रिजनहरू रहेको छ त्यसलाई चाहिँ हामीले कभर गर्छौँ है त। जस्तै हामीले यहाँ रहेको छ जुन अघि हामीले भनेको जस्तै सर्ट रन है त, सर्ट रन एभरेज कस्ट है त। सर्ट रन एभरेज कस्ट कर्भ एसएसी है त, एसएसी कर्भ इज के छ त हाम्रो यु सेप है त। यु सेप चाहिँ हुने गर्छ। अब यसको अर्थ के भयो त, इट मिन्स 3वटा स्टेप हुन्छ। 3वटा स्टेपमा सुरुमा डिक्रिजिङ हुन्छ, डिक्रिजिङ हुँदै हुँदै मिनिमम पोइन्टमा जान्छ। मिनिमम पोइन्टमा गएपछि यो चाहिँ फेरि चाहिँ बढ्न थाल्छ भन्ने कुरा भयो है त। इट मिन्स द्याट इन द बिगिनिङ के हुन्छ हाम्रो इन द बिगिनिङ इट फल्स एन्ड आफ्टर रिचिङ द मिनिमम पोइन्ट है त। मिनिमम पोइन्ट यो के हुन्छ त इट स्टार्ट टु रेज भन्ने कुरा भयो त। इट स्टार्ट्स टु रेज अपवार्ड भन्ने कुरा यसरी चाहिँ आउन सकिन्छ। र यो चाहिँ हाम्रो के भयो त यसरी यु सेपको त हुने भयो। अब हेरौँ है त। अब यसमा चाहिँ हाम्रो इट गेट्स यु सेप ड्यु टु द फलोइङ है त, ड्यु टु द फलोइङ रिजन्स।
त्यसभन्दा अगाडि चाहिँ हामी यहाँ एउटा हामी यहाँ डायग्राम हेर्छौँ जुन हाम्रो यहाँ रहेको छ सबै यसरी है त। यो भयो हाम्रो एक्स एक्सिस है त, यो एक्स एक्सिस भइहाल्यो र यो हाम्रो वाइ एक्सिस भयो। वाइ एक्सिसतर्फ हाम्रो कस्ट छ, कस्टमा हाम्रो अब सर्ट रन एभरेज कस्ट आउनु भइहाल्यो र हाम्रो एभरेज भेरिएबल कस्ट र एभरेज फिक्स कस्ट भन्छ जुन पनि भयो भने हाम्रो कस्ट चाहिँ आउने नै भइहाल्यो है त। यो ओरिजिन भनेपछि यो उद्गम बिन्दु भइहाल्यो यसरी। अब यसपछि हाम्रो यहाँ रहेको छ आउटपुट है त, आउटपुट भनेको अब प्रोडक्सन युनिट अब जे पनि हुन सकिन्छ है त। र अब हेरौँ त यसमा के छ भन्दा जस्तै विशेष गरी चाहिँ हाम्रो सुरुमा चाहिँ यहाँ बढ्ने भनेको यसएसीको चाहिँ यसो हेरौँ है त। पहिला यसएसी हेरौँ, यसएसी हाम्रो के हुन्छ त यसरी हाम्रो तल यसरी चाहिँ जाँदै गर्दा एउटा यसरी चाहिँ एउटा यो बन्ने गर्दछ यु सेपको है त। यो भनेको हाम्रो के भयो त यसरी यु सेपको चाहिँ बन्ने गर्दछ। यो कुराहरू हुने भयो है त। र यसै हेर्दाखेरि यसको मिनिमम पोइन्ट कहाँ छ त हेरौँ त, यो मिनिमम पोइन्ट छ है त, यो मिनिमम पोइन्ट भयो। अब यो मिनिमम पोइन्ट भइसकेपछि अब हामीलाई एउटा के थाहा छ भन्दाखेरि हाम्रो एभरेज अनि फिक्स कस्ट चाहिँ अलवेज के हुन्छ त यसरी डाउन भएर चाहिँ जान्छ है त, डाउन भएर जान्छ। पहिला हामी एभरेज भेरिएबल कस्ट बनाऊँ है त। एभरेज भेरिएबल कस्ट चाहिँ अब हाम्रो यहाँ हेरौँ त यसरी चाहिँ जाने भयो है त। यसरी चाहिँ हाम्रो चाहिँ यो एभरेज भेरिएबल कस्ट चाहिँ यसरी जान्छ है त। त्यो कुराहरू भयो, यसमा हामीले यसरी चाहिँ देख्न सक्छौँ है त। यो कुराहरू भयो जुन चाहिँ हाम्रो यो यसको मिनिमम पोइन्ट भनेको यो पोइन्ट हो मानौँ, यो पोइन्ट हो भनेदेखि अब यसलाई हामी M1 मानौँ है त। यो के भयो त M1 र यहाँ चाहिँ यसको मिनिमम पोइन्ट के हो त M2 र यसरी चाहिँ यो चाहिँ यहाँबाट चाहिँ तल आउने नै भइहाल्यो है त। यो Q1 भइहाल्यो, यो र यो के भयो त Q2 भइहाल्यो। यो भनेको हाम्रो के हो त एसएसी र यो भनेको हाम्रो एभरेज भेरिएबल कस्ट है त। त्यो कुरा भयो। अब हामीलाई थाहा छ हाम्रो फिक्स कस्ट यसरी पहिला चाहिँ अलि धेरै थियो, त्यसबाट यसरी घट्दै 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 हाम्रो चाहिँ यसरी आउन सक्छ है त। यसरी चाहिँ हाम्रो घट्दै घट्दै है त, यसरी हाम्रो यहाँ घट्दै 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 चाहिँ यसरी जान सक्छ। तर यो के छ भन्दा चाहिँ यो चाहिँ कहिले पनि फेरि यो एक्स एक्सिसतर्फ चाहिँ यो चाहिँ छुने गर्दैन है त। किन छुँदैन भन्दाखेरि कहिले पनि हाम्रो एभरेज फिक्स कस्ट चाहिँ कहिले पनि जेरो हुँदैन, त्यसै कारणले गर्दाखेरि मिनिमम त हुन्छ है त, कम त हुन्छ तर कहिले पनि अब यो घटेर चाहिँ अब जिरोसम्म चाहिँ पुगेन भन्ने कुरा भयो है त। त्यो कुराहरू भयो। यसपछि अब लगभग हामीले हेर्ने भनेको यसरी फिगर त यही नै हो। अब यसको जुन हाम्रो युसेप भनेको रिजन अन्तर्गत चाहिँ हामी सुरुमा यहाँ हेर्न सक्छौँ बेसिस अफ त है त, बेसिस अफ हाम्रो एएफसी अर्थात् एभरेज फिक्स कस्ट एन्ड द हाम्रो एभिसी अर्थात् एभरेज भेरिएबल कस्ट भन्ने कुरा भयो है त। यो जुन हाम्रो सर्ट रनमा चाहिँ हाम्रो एभरेज टोटल कस्टलाई चाहिँ विशेष गरी चाहिँ इन्क्लुड गर्ने भनेको हाम्रो एभरेज फिक्स कस्ट र एभरेज भेरिएबल कस्टलाई हो। जुन हाम्रो एभरेज टोटल कस्ट आउने भनेको हामीलाई थाहा छ, हामीले एभरेज फिक्स कस्ट र एभरेज भेरिएबल कस्टलाई जोड्यो भनेदेखि हाम्रो के आउने भयो त एभरेज टोटल कस्ट आउने भयो है त। जसमा चाहिँ अब विशेष गरी हाम्रो एसएसी अर्थात् हाम्रो सर्ट रन एभरेज कस्ट चाहिँ विशेष गरी के को बिहेभियर अन्तर्गत डिपेन्ड्स हुने भयो, भर पर्ने भयो भन्दा हाम्रो एभरेज फिक्स कस्ट र एभरेज भेरिएबल कस्टको बिहेभियर र नेचर अनुसार चाहिँ हाम्रो यो सर्ट रन एभरेज कस्ट चाहिँ आउने भयो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। जुन हामीले जियोमेट्रिकल्ली हेर्दाखेरि जुन हाम्रो सर्ट रन एभरेज कस्ट कर्भ चाहिँ कसरी आउँछ भन्दा जसमा हाम्रो एभरेज फिक्स कस्ट र एभरेज भेरिएबल कस्टलाई चाहिँ हामीले यसरी जोडिसकेपछि चाहिँ आउने भयो है त। अब त्यसको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो यो सर्ट रन एभरेज कस्ट कर्भ चाहिँ के हुन्छ त यु सेपको हुने गर्दछ। त्यो कुराहरू भयो है त। जसमा चाहिँ अब हामीले त्यो फिगरबाट पनि अहिले हामी हेर्छौँ र त्यसपछि अरू कुरा गर्छौँ है त। यहाँ रहेको छ इन द हाम्रो के छ सर्ट रन है त,
इन द सर्ट रन एभरेज टोटल कस्ट इन्क्लुड्स के छ हाम्रो एभरेज फिक्स कस्ट एन्ड एभरेज भेरिएबल कस्ट है त। देयरफोर हाम्रो के हुने भयो त यसरी द बिहेभियर है त, द बिहेभियर अफ सर्ट रन एभरेज कस्ट कर्भ इज, कर्भ भनौँ न है त, कर्भ के हुन्छ त हाम्रो यसमा, कर्भ depends upon the behavior of average fixed cost and average variable cost curve है त। यो कुराहरू आउने भयो। अब यसै गरी हामी हेर्न सक्छौँ जियोमेट्रिकल्ली एसएसी कर्भ है त। एसएसी कर्भ इज कसरी हामीले अब्टेन गर्छ भन्दा चाहिँ अब्टेन बाई एडिङ एभरेज फिक्स्ड कस्ट है त। एभरेज के छ हाम्रो एभरेज फिक्स्ड कस्ट एन्ड एभरेज भेरिएबल कस्ट कर्भ भन्ने कुरा भयो यसरी। एन्ड एज अ रिजल्ट है त, एज अ रिजल्टको रूपमा के भयो त, एज अ रिजल्ट हाम्रो सर्ट रन एभरेज कस्ट कर्भ है त, कस्ट कर्भ गेट युसेप भन्ने कुरा भयो, युसेप भन्ने कुरा भयो। जस्तै अब यसले यसो भन्न खोज्यो हो, यो ठ्याक्कै यो सर्ट रन र हाम्रो एएफसी बनेर यसरी बनेको कुराहरू गरे अब यसले, अरू केही पनि होइन है त। यो कुराहरू भयो, यो चाहिँ युसेपको भयो एज साउन इन द फिगर है त, फिगर अथवा डायग्राम हुने कुरा भयो। अब चाहिँ हाम्रो यहाँ के हुन्छ भन्दा जब चाहिँ हाम्रो यो एभरेज भेरिएबल कस्ट र एभरेज फिक्स्ड कस्ट डिक्रिज हुन्छ केमा भन्दा हाम्रो आउटपुट इन्क्रिज हुँदै, हाम्रो इन्क्रिज हुँदा भनौँ न, आउटपुट चाहिँ इन्क्रिज हुँदा हाम्रो एभरेज भेरिएबल कस्ट र एभरेज फिक्स्ड कस्ट चाहिँ यसरी चाहिँ के हुन्छ त डिक्रिज हुँदै गर्दा। अब के हुन्छ त यसमा हेरौँ त, हामी चाहिँ अलि यहाँ लेख्छौँ अनि त्यसपछि मात्रै बुझ्छौँ त अलिक क्लियरली। जस्तै हामी हेर्न सक्छौँ इन द फिगर है त, इन द फिगर ओभर द हाम्रो के छ रेन्ज है त, ओभर द रेन्ज अफ भ्यालुज फर विच बोथ एभरेज फिक्स्ड कस्ट एन्ड एभरेज भेरिएबल कस्ट फल्स कन्टिन्युअसली है त। कन्टिन्युअसली यसरी के हुँदाखेरि घट्दैछ, किन घट्छ भन्दा चाहिँ विथ इन्क्रिज इन द आउटपुट है त, विथ इन्क्रिज इन आउटपुट, विथ इन्क्रिज इन आउटपुट के हुन्छ त हाम्रो त्यतिखेर एसएसी अर्थात् हाम्रो सर्ट रन एभरेज कस्ट मस्ट के हुनु पऱ्यो त, मस्ट डिक्लाइन्स अर्थात् यो पनि घट्नै पर्ने भयो भन्ने कुरा यसले गर्छ है त, एज वेल भन्ने कुरा भयो। अर्थात् हामीले यहाँ अझै पनि स्पष्टसँग देख्न सक्छौँ जुन हाम्रो फिगरबाट हाम्रो सुरुमा चाहिँ यसरी है त, यो एभरेज हाम्रो भेरिएबल कस्ट छ यो पनि यसो के भएर यसरी घट्दै गइरहेको छ है, त्यसरी यो के भइरहेको छ त डाउन भइरहेको छ, यसरी तलतर्फ चाहिँ यसरी डाउन भएर चाहिँ मिनिमम पोइन्टमा चाहिँ गइरहेको छ र साथै हाम्रो एभरेज फिक्स्ड कस्ट पनि यसरी डाउन भएर यसरी घटिरहेको बेलामा हाम्रो यो जुन सर्ट रन एभरेज कस्ट पनि यसरी घट्नै पर्छ भन्ने कुरा चाहिँ यसले गरेको है त। भने चाहिँ हामीले हेरौँ त जुन हाम्रो सर्ट रन एभरेज कस्ट पनि कस्ट प्लस हाम्रो एभरेज भेरिएबल कस्ट प्लस हाम्रो एभरेज फिक्स्ड कस्ट तीनवटै के भइरहेछ त्यसरी डिक्लाइन भइरहेछ अर्थात् हाम्रो घटिरहेछ भन्ने कुरा चाहिँ हामीले यहाँ भर्खर लेख्यौँ है त, त्यो कुराहरू भयो। र त्यसै गरी अब हाम्रो यहाँ पहिला लेखौँ अनि त्यसपछि म फेरि फिगरबाट देखाउँछु है त हजुरहरूलाई। अब के छ भन्दा एकदम ध्यान दिनु होला, वान्स है त के हुँदैछ, वान्स एबिसी है त एभरेज भेरिएबल कस्ट हेज रिच्ड है त, एभरेज भेरिएबल कस्ट हेज रिच्ड
इट्स मिनिमम पोइन्ट्स है त, इट्स मिनिमम पोइन्ट, इट्स मिनिमम पोइन्ट यो के हुन्छ त, इट स्टार्ट्स है त, इट्स स्टार्ट्स राइजिङ अर्थात् राइजिङ भन्ने कुरा भइहाल्यो। इट्स स्टार्ट्स राइजिङ है त, इट्स राइज इज मोर देन द रेट अफ है त, मोर देन द रेट अफ इन्क्रिज है त, मोर देन द रेट अफ इन्क्रिज भनौँ त, रेट अफ इन्क्रिज इन एभरेज भेरिएबल कस्ट भन्ने कुरा आयो। जस्तै हाम्रो के रहेछ त यसमा हामीले हेरिहाल्यौँ। जस्तै हामी के रहेछ त एकपल्ट हेरौँ त, यो भन्दा पनि हाम्रो पहिला सबै कुराहरू इन्क्लुड भएन नि त हाम्रो यसमा। इट स्टार्ट के भयो त, हाम्रो सुरुमा चाहिँ रेजिङ हुने भयो है त, रेजिङ हुने भयो। त्यसपछि के हुन्छ त, हाम्रो यहाँ देख्न सक्छौँ इट स्टार्ट रेजिङ अनि इट्स रेज इज इनिसियल्ली अफसेट बाई द फल है त, बाई द फल इन द एएफसी है त, एएफसी भन्ने कुरा भयो। अब यसको मतलब के रहेछ भन्दा, इट मिन्स है त, इट मिन्स द्याट द रेट है त, द रेट अफ डिक्लाइन, द रेट अफ डिक्लाइन इन एएफसी इज मोर देन द रेट अफ है त, मोर देन द रेट अफ इन्क्रिज, रेट अफ इन्क्रिज इन एभिसी भन्ने कुरा भयो है त। त्यसको रिजल्ट कारणले गर्दा के हुन्छ त, द रिजल्ट्स इज द्याट हाम्रो सर्ट रन एभरेज कस्ट कर्भ कन्टिन्युसली के हुन्छ त, यसरी कन्टिन्युसली है त, कन्टिन्युसली फल्स भन्ने कुरा भयो। त्यो कुराहरू भयो र लास्टमा गएर अल्टिमेटली के हुन्छ त, हेरौँ है त, अल्टिमेटली द रेट है त, द रेट अफ इन्क्रिज, द रेट अफ इन्क्रिज इन एभरेज भेरिएबल कस्ट बिकम्स के हुन्छ त, बिकम्स ग्रेटर देन द रेट है त, ग्रेटर देन द रेट अफ डिक्लाइन, डिक्लाइन इन एएफसी भन्ने कुरा भयो त। सो द्याट हाम्रो के हुनु पर्यो त, एसएसी स्टार्ट्स रेजिङ भन्ने कुरा भयो। यो कुराहरू भयो है त। देयरफोर एसएसी कर्भ के हुँदैछ हेरौँ त, एसएसी कर्भ रिचेज इट्स मिनिमम पोइन्ट, मिनिमम पोइन्ट्स एन्ड देयर आफ्टर के भन्नुभयो त, देयर आफ्टर इट स्टार्ट्स इन्क्रिजिङ है त, इन्क्रिजिङ भन्ने कुरा भयो त। कर्भ के हुन्छ त, यो यु सेपको हुने गर्दछ, टेक्स यु सेप भन्ने कुरा भयो है त। यसरी चाहिँ यो कुराहरू भयो। अब लगभग हाम्रो त्यही हो, यसमा दुइटै डिक्रिज पनि भयो र यसरी जुन जब चाहिँ हाम्रो यहाँ देख्न सक्छौँ हाम्रो यो एभरेज भेरिएबल कस्ट यसरी ठ्याक्कै मिनिमम पोइन्टमा पुगेर अलिकति इन्क्रिज हुन थाल्छ है त। मिनिमम पोइन्टमा पुगेर के हुन्छ त, यसरी इन्क्रिज हुन थाल्दाखेरि हाम्रो एभरेज भेरिएबल कस्ट झन् के हुन्छ त, अझै झन् मिनिमम झन् घट्दै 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 गइरहेको छ है त।
झन् घट्दै गइरहेको बेलामा चाहिँ जब हाम्रो एसएससी कर्भ के हुने भयो त यसरी मिनिमम पोइन्टमा पुग्ने भयो। यो मिनिमम पोइन्ट छ, यो कुरा भयो, यो मिनिमम पोइन्ट हो। यो मिनिमम पोइन्टसम्म पुगिसकेपछि बल्ल जब चाहिँ हाम्रो यो मिनिमम पोइन्टमा पुगेर यो एभरेज भेरिएबल कस्ट यसरी एकदम हाई रेटमा बढ्न थाल्छ। यसरी हाई रेटमा बढ्न थाल्दाखेरि यसरी हाम्रो एसएससी पनि यसरी बिस्तारै बढ्न थाल्छ भन्ने कुरा चाहिँ यसले गरेको है त। राम्रोसँग एकदमै ध्यान लाएर यसलाई हामीले जुन जुन चाहिँ लेखेको छ त्यो एकपल्ट पढ्यो भनेदेखि हामीले मजाले नै बुझ्न सक्छौँ है त। त्यो कुराहरू भयो र यसरी भयो। र अब अर्को हाम्रो रिजन भनेको हामीलाई थाहा छ, त्यो अहिलेसम्म हामीले भन्दै आएको कुरा हो, जुन भनेको हाम्रो अपरेसन अफ द ल अफ द भेरिएबल प्रोपोर्सनको चाहिँ कुरा आउने गर्दछ है त। ल अफ द भेरिएबल प्रोपोर्सनको चाहिँ कुरा आउने भयो यसमा। अब यो ल अफ द भेरिएबल प्रोपोर्सनको कुरा भयो है त। अब यसरी हेरौँ न त, हाम्रो यहाँ के छ, बेसिस अफ द बेसिस अफ ल अफ भेरिएबल प्रोपोर्सन भन्ने कुरा आयो। यसो कारणले गर्दाखेरि पनि हाम्रो के हुन्छ, यु सेपको हुने गर्दछ है त। जुन हाम्रो ल अफ द अनि भेरिएबल प्रोपोर्सनको साथबाट पनि हामीले यो सर्ट रन एभरेज कस्ट कर्भ चाहिँ यु सेप हुन्छ भनेर चाहिँ हामीले यसलाई एक्सप्लेन त गर्न नै सकि नै हाल्छ है त। सुरुवातमा के हुन्छ, हाम्रो आउटपुट यसरी चाहिँ सुरुदेखिबाट त्यसरी आउटपुट अनि इन्क्रिज भएको कारणले गर्दाखेरि हाम्रो एभरेज कस्ट चाहिँ फल हुने गर्दछ। त्यो एभरेज कस्ट मेन फल हुनुको मेन रिजन भनेको हाम्रो अपरेसन अफ द ल अफ द कुन रिटर्न भन्दा इन्क्रिजिङ रिटर्न्सको कारणले गर्दाखेरि है त। त्यो कुराहरू हुने भयो। र यसरी अब हामीले यहाँ हेर्न सक्छौँ। अब त्यसपछि हेरौँ है त, पहिला सुरु हामीले यति कुरा हेरौँ अनि त्यसपछि बाँकी कुरा हेरौँ है त। भने मतलब यहाँ छ हाम्रो यसमा द यु सेप है त, द यु सेप अफ के हो त हाम्रो सर्ट रन एभरेज कस्ट कर्भ क्यान बी, हाम्रो के हुन्छ, क्यान बी एक्सप्लेन्ड बाई द हेल्प अफ द ल अफ भेरिएबल प्रोपोर्सन है त, ल अफ द भेरिएबल प्रोपोर्सन है त। त्यो कुराहरू भयो सुरुवातमा चाहिँ है त। अब यसमा छ इन द बिगिनिङ विथ है त, विथ द इन्क्रिज इन आउटपुट। हाम्रो के हुन्छ त, आउटपुट बढेसँगै हामीलाई थाहा छ हाम्रो एभरेज कस्ट के हुन्छ, घट्दै जान्छ। फल्स ड्यु टु द अपरेसन है त, ड्यु टु द अपरेसन अफ द ल अफ द है त। ल अफ हाम्रो कुन रिटर्न भन्दा चाहिँ इन्क्रिजिङ रिटर्न है त, इन्क्रिजिङ रिटर्न्सको कुरा आउने भयो। र यसरी चाहिँ हाम्रो जुन त्यो बेस्ट कम्बिनेसन हाम्रो यहाँ रहेको छ फिक्स्ड कस्ट र भेरिएबल कस्टको, त्यो भनेको हामीले जुन हाम्रो यो पोइन्ट M2मा चाहिँ देख्न सक्छौँ। यो पोइन्ट M2मा चाहिँ हाम्रो बेस्ट कम्बिनेसन के को त, भेरिएबल कस्ट र हाम्रो फिक्स्ड कस्टको चाहिँ हामीले देख्न सक्छौँ भन्ने कुरा यहाँ रहेको छ है त। देयर इज अ बेस्ट कम्बिनेसन अफ हाम्रो के छ त, फिक्स्ड कस्ट है त, अफ फिक्स्ड कस्ट एन्ड भेरिएबल कस्ट भन्ने कुरा भयो। फिक्स्ड कस्ट एन्ड भेरिएबल कस्ट अथवा भेरिएबल फ्याक्टर भनौँ है, भेरिएबल फ्याक्टर्स एट हाम्रो कुनमा पोइन्ट M2मा है त। यो कुराहरू भयो अन द हाम्रो कुन त भन्दाखेरि एसएससी कर्भमा हो है। यसरी चाहिँ हेर्न सक्छौँ। र अब हाम्रो चाहिँ यो M2 भनेको त हाम्रो के छ त, यो मिनिमम पोइन्ट कसको भन्दा एसएससी कर्भको चाहिँ के हो त, मिनिमम पोइन्ट हो। हामीलाई थाहा नै छ यो मिनिमम पोइन्ट चाहिँ यो भइहाल्यो। र यसरी यो मिनिमम पोइन्टमा पुगिसकेपछि जुन हाम्रो एसएससी कर्भ चाहिँ अब के हुन थाल्छ त, यसरी चाहिँ इन्क्रिजिङ हुन चाहिँ थाल्छ है त।
त्यो कुरा चाहिँ हामी यहाँ लेख्छौँ एकपल्ट आफ्टर रिचिङ है त आफ्टर रिचिङ द मिनिमम पोइन्ट अफ हाम्रो के छ एसएसी कर्भ when we increase है त when we increase the output average cost है त average cost curve starts to के हो त हाम्रो starts increasing because of operation है त because of operation of variable proportion भन्ने कुरा भयो है त भेरिएबल अफ द भेरिएबल अब प्रोपोर्सन भन्दाखेरि अब हाम्रो कुन चाहिँ त अब इन्क्रिजिङ हो कि डिक्रिजिङ हो भन्दा हाम्रो डिमिनिसिङ रिटर्न डिक्रिजिङ भन्नु डिमिनिसिङ भन्नु एउटै हो है त अपरेसन अफ द हाम्रो यहाँ हेर्न सक्छौँ डिमिनिसिङ रिटर्न्स भन्ने कुरा चाहिँ यहाँ हेर्न सक्छौँ है त अब हामीले यसरी हेर्न सक्छौँ दस due to the operation है त due to the operation of the law है त law of variable proportion the SAC curve the SAC curve take U shape है त यही कुराहरू चाहिँ आउने भयो यसरी र यसपछि हामीले यहाँ हेर्न सक्छौँ अर्को भनेको हाम्रो इन्डिभिजिबिलिटी भनौँ न इन्डिभिजिबिलिटी अफ द फ्याक्टर इन्डिभिजिबिलिटी अफ द फ्याक्टर्सको चाहिँ कुरा आउने भयो है त अब जुन हाम्रो इन्भिजिबिलिटी अथवा इन्डिभिजिबिलिटी अब त्यो एउटै भइहाल्यो है त्यो फ्याक्टरहरूको कारणले गर्दाखेरि पनि हाम्रो यो एसएसी चाहिँ के छ त भन्दाखेरि युसेप रहेको छ त्यो कुराहरू भयो जस्तै अब धेरै कुराहरू आउन सकिन्छ यसमा जसलाई चाहिँ अब हामीले यही कारण होला यसले गर्दा होला अथवा जसलाई चाहिँ हामीले यसरी यही कारण होला भनेर छुट्याउन नै सक्दैनौँ नि त त्यो कुराहरू भयो है त द यु सेप of SAC curve is also के हुन्छ त also due to the इन्भिजिबिलिटी जसलाई हामीले देख्न सक्दैन भन्न खोजेको कि अदृश्य तत्त्वहरूको कारणले गर्दाखेरि पनि हाम्रो यसरी एसएसी कर्भ चाहिँ यु सेप हुन्छ भन्ने कुरा भयो है त अफ द फ्याक्टर्स अफ प्रोडक्सन है त इन द सर्ट रन वेन के हुन्छ त हाम्रो यसमा वेन अ फर्म इन्क्रिजेज द आउटपुट यो के हुन्छ त आउटपुट बढाउँदै गयो है त फर्मले इन्क्रिजेज द आउटपुट it enjoys certain internal economies है त economies due to indivisibilities of some fixed है त some fixed factors of production
हाम्रो सर्ट रनमा त हाम्रो सबै फ्याक्टर अफ द प्रोडक्सनहरू हाम्रो सबै त भेरिएबल हुँदैन नि त, त्यही भएर चाहिँ हाम्रो चाहिँ कुनै फिक्स्ड हुन्छ कुनै चाहिँ भेरिएबल हुन्छ, त्यो कुराहरू भयो है त यसमा। यस्तै कुरा हो। अब त्यसपछि अब भनौँ न अरू कुराहरू पनि यहाँ भइहाल्यो। यति नै रिजन हो लगभग। यसलाई मजाले रिड गर्नु होला, त्यसपछि हामीले अझै नै हजुरहरू चाहिँ यसमा चाहिँ क्लियर हुनुहुन्छ के है त। यस्ता कुराहरू हाम्रो यहाँ आइहाल्यो र यसपछि हाम्रो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको चाहिँ यो क्वेसन चाहिँ, यसलाई चाहिँ मजाले चाहिँ अब हामीले कसरी हेर्न सक्छौँ भनेर चाहिँ एकदमै पढ्नु होला है त। यो इन्डिभिजिबिलिटी अफ द फ्याक्टर्स भनेको अब जसलाई हामीले खासै त्यस्तो विभाजन त गर्न सक्दैनौँ, यही रिजनको कारणले गर्दा हो भनेर, त्यही पनि यसमा चाहिँ अब धेरै कुराहरू आउँछ। अब हामीले यहाँ के छ भन्दाखेरि एकपल्ट अरू पनि लेखौँ न त है त। सम फिक्स्ड फ्याक्टर अफ द प्रोडक्सन भन्ने कुरा भयो है त। दिज इकोनोमिज है त, दिज इकोनोमिज रिजल्ट इन द के हुन्छ त हाम्रो फल इन एसएससी हुन्छ है त। यो कुराहरू भयो। एसएससी कर्भ इन द बिगिनिङ, सुरुमा चाहिँ यसरी डिक्रिज हुनुको कारण चाहिँ यही रहेछ है त, बिगिनिङ। त्यसपछि हेरौँ त द फर्म जेनरली, द फर्म जेनरली इन्जोइज थ्री के छ त, थ्री टाइप्स है त, थ्री टाइप्स अफ इकोनोमिजहरू हुन्छ। त्यो भनेको हाम्रो टेक्निकल इकोनोमिज, मार्केटिङ इकोनोमिज र म्यानेजरियल इकोनोमिज है त, जसले चाहिँ अब भनौँ न एसएससी कर्भलाई चाहिँ डाउन गर्न चाहिँ एकदमै यसले चाहिँ हेल्प गर्ने गर्दछ। त्यो कुराहरू भयो है त। भनेपछि हाम्रो के रहेछ त्यसमा मार्केटिङ इकोनोमिजको कारणले गर्दा भइहाल्यो इकोनोमिज, र यसै गरी हाम्रो यहाँ रहेको छ टेक्निकल है त, टेक्निकल इकोनोमिज एन्ड म्यानेजरियल है त। जसले के गर्छ त हाम्रो विच हेल्प टु ब्रिङ डाउन है त, ब्रिङ डाउन द एसएससी कर्भ। त्यसपछि हाम्रो यो आफ्टर, यो सबै एउटै कुरा हो, यसमा रिजन मात्रै फरक हो है। आफ्टर द अप्टिमम पोइन्ट, आफ्टर द अप्टिमम पोइन्टमा पुगेपछि के हुन्छ त यो विथ द है त, विथ द इन्क्रिज इन आउटपुट के हुन्छ हाम्रो द इकोनोमिज है त। द इकोनोमिज आर ओभर वेटेड बाई द डिसइकोनोमिज भन्ने कुरा भयो है त। विच रिजल्ट द के हुन्छ हाम्रो एसएससी कर्भ टु रेज भन्ने कुरा भयो है त। त्यसै कारणले गर्दा हाम्रो के हुन्छ त, दस एसएससी कर्भ गेट यु सेप्ड, यसरी चाहिँ भयो है त। र यसलाई मजाले एकपल्ट राम्रोसँग हेर्नु होला, लाइन बाई लाइन राम्रोसँग पढ्नु होला है। बरु यसरी स्क्रिनसुटहरू यसरी लिएर यसमा के भन्नु खोजेको रहेछ र यसरी यो जे भनेको चाहिँ पोइन्टहरू अनुसार चाहिँ यसरी मजाले जुन हाम्रो फिगरसँग रिलेट गर्यो भने चाहिँ हुन्छ है त। त्यो कुराहरू चाहिँ भयो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। हाम्रो यहाँ क्वेसन थियो वाइ एटिसी अर द एसएसी अर द एसी कर्भ इज यु सेप्ड, वाइ सर्ट रन एभरेज कस्ट कर्भ इज यु सेप्ड, एक्सप्लेन भन्ने कुरा रहेको थियो है त। यहाँ त्यसै गरी यहाँ सर्ट रन एभरेज कस्ट कर्भ एसएसी कर्भ इज यु सेप्ड, इट मिन्स द्याट द के थियो हाम्रो बिगिनिङ, इट मिन्स द्याट होइन, इन द बिगिनिङ इट फल्स एन्ड आफ्टर रिचिङ द मिनिमम पोइन्ट इट स्टार्ट्स टु रेज अपवर्ड भन्ने कुरा भयो।
इट गेट्स यु सेप ड्यु टु द फलोइङ रिजन्स, जसमा हामीलाई थाहा छ पहिला सुरु चाहिँ यसरी यो यसरी तल डाउन भएको छ, यसरी मिनिमम पोइन्टसम्म पुग्यो, मिनिमम पोइन्टसम्म पुगेपछि यो के भयो त यसरी चाहिँ इन्क्रिज हुन थालेछ है त। त्यो कुरा भयो। यसमा चाहिँ हाम्रो बेसिस अफ द एएफसी र एबिसी कारणले गर्दा अब हामीलाई थाहा छ जुन हाम्रो एभरेज भेरिएबल कस्ट प्लस हाम्रो एभरेज टोटल कस्ट त युसेप नै हुने भइहाल्यो है त। त्यो कुराहरू रहेको छ। यसमा हाम्रो धेरै रिजन भयो र अर्को भनेको हाम्रो बेसिस अफ द ल अफ द भेरिएबल प्रोपोर्सन भइहाल्यो, एउटा इन्क्रिजिङ रिटर्न्स टु स्केल र डिक्रिजिङ रिटर्न्स टु स्केलको केसमा। र यसरी हाम्रो यो इन्डिभिजिबिलिटी अफ द फ्याक्टर्सको कारणले गर्दाखेरि है त। यसलाई आजलाई हामी यति नै गरौँ। यसलाई मजाले स्टडी गर्नु होला, एकदमै ध्यानपूर्वक लाएर यिनीहरूले एक एक पोइन्टले के भन्न थाले रहेछ, यो के रहेछ भनेर एनालाइसिस गर्नु होला, आफूले पनि त्यो फिगर बनाउन ट्राई गर्नु होला, त्यो रिजनहरूलाई राम्रोसँग पढ्नु होला। र आजलाई चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा हाम्रो जुन अब लङ रनसँग सम्बन्धित हुने कुराहरूलाई चाहिँ हामी हेर्दै जान्छौँ है त। यो चाहिँ अहिलेसम्म चाहिँ हाम्रो लगभग सर्ट रनसँग सम्बन्धित सबै सक्यो र हामी अब चाहिँ लङ रनको चाहिँ हामी कुरा हेर्न जाँदैछौँ है त। र यो हाम्रो सर्ट रन र लङ रनमा त फरक त पर्ने नै भयो है त।